नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण औस्ती, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ रामकुमारजी र नवीनजीले। नागरिक सवालमा आज डाक्टर नजमुस्बा अन्सारीसँग कुराकानी गर्न गइराखेको छु। उहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, स्त्री तथा प्रसुति रोग विभागको प्रमुख पनि हुनुहुन्छ, निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर धनगढीमा, र विगत 12 वर्षको अनुभव रहेको छ स्वास्थ्य क्षेत्रमा। उहाँसँग मैले कुराकानी गर्नेछु। उहाँको डक्टरी पेसाको पढाइ कसरी सुरु भयो, त्यसपछि उहाँले काम गर्नुभएको संस्थाहरूमा उहाँले एज अ डक्टरको रूपमा काम गर्दाको अनुभव के कस्तो रह्यो, नेपालगञ्जदेखि धनगढीको सेती प्रादेशिक अस्पताल हुँदै निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टरमा अहिले कार्यरत हुनुहुन्छ, र स्त्री तथा प्रसुति रोग सम्बन्धीका जटिलताहरू के रहेका छन्, कस्ता खाली समस्या लिएर महिलाहरू उपचार गराउन आउनुहुन्छ, कुन अवस्थामा आउनुहुन्छ, पहिलो अवस्थामै आउनुहुन्छ कि दोस्रो तेस्रो अवस्थामा चरणमा बिरामी अथवा रोग पुगिसकेपछि आउने गरेको छ, अहिले उपचार गराउने ट्रेन्डमा के कस्तो परिवर्तन भएको छ, महिलाहरूको स्वास्थ्य स्थितिमा समस्या नआओस् भन्नको लागि कस्तो अवस्थामा कस्तो लक्षणहरू शरीरमा देखा पर्यो भने तुरुन्त चेकअपका लागि जानुपर्छ भनेर पनि मैले उहाँलाई सोध्नेछु। महिला स्वास्थ्यसँग सम्बन्धित बढीभन्दा बढी जिज्ञासा राख्ने प्रयास गर्नेछु, र यहाँहरू पनि रेडियो सुनिराख्नु भएको छ 93.8 मेगाहर्ज दिनेश एफएम, लम्कीको लम्की एफएम, र तपाईँहरूमा पनि कुनै त्यस्तो जिज्ञासा रहेको छ महिला स्वास्थ्य सम्बन्धी, स्त्री तथा प्रसुति रोगसँग सम्बन्धित भने कृपया 091-410-216 8 बजेपछि फोन कल गरिदिनु होला। डाक्टर साहबलाई सिधै यहाँहरूले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ भनेर पनि अनुरोध गरेँ, र डाक्टर साहबलाई मैले नागरिक सवालमा स्वागत पनि गरेँ। नमस्ते। हजुर, आराम हुनुहुन्छ डाक्टर साहब? हजुर। 12 वर्ष भएछ यहाँलाई स्वास्थ्य क्षेत्रमा एज अ डक्टर। तपाईँको जन्म त नेपालमा? एज ए डक्टर त मेरो बढी भयो होला, 2004 मा मैले एमबीबीएस क्लियर गरेको। 2014 देखि अहिले अब 2004 मा एमबीबीएस कम्प्लिट भइसक्यो थियो। त्यसपछि डक्टरको रूपमा कार्यरत हुनुहुन्छ। नेपालगञ्जमा जन्मिनु भएको? हजुर, त्यही जन्मे। यो यहाँको मेडिकल क्षेत्रको पढाइ गर्नुपर्छ भन्ने कुरा एसएलसी +2 गरिसकेपछि आयो कि त्योभन्दा अगाडि नै तपाईँले त्यो कुन किसिमले तपाईँ यो स्वास्थ्य क्षेत्रमा एउटा स्वास्थ्य कर्मीको रूपमा प्रवेश गर्ने वातावरण बने भनौँ, त्यहाँबाटै कुराकानी सुरु? अलिकति एसएलसी पछि नै मेरो अलिकति यतैतिर साइन्सतिर नै रुझान थियो। त्यसपछि +2 मैले साइन्सबाटै गरेँ, नेपालगञ्जबाटै, महेन्द्र स्कुलबाट। अनि मेरो बुवाको नै बढी इच्छा थियो म डक्टर बन्नु भनेर, अनि मेरो बुवाको ड्रिम नै पुरा गरेको हो। उहाँले नै धेरै एफोर्ट गर्नुभयो मलाई यो पेसामा ल्याउनलाई। पछि म कोचिङ गर्न इन्डियातिर गएँ, 3-4 मन्थ्सको म फर एमबीबीएस इन्ट्रान्सको लागि कोचिङ गरेँ होइन। पहिला त इन्डियामा पनि नेपाली स्टुडेन्ट्सहरूलाई अलाउ गर्थ्यो होइन गभर्मेन्टले, तर मैले फर्स्ट इक्जाम TUTH को दिएँ। त्यसपछि यो हाम्रो काठमाडौँ युनिभर्सिटीमा मेरो सेलेक्सन भयो सेकेन्डचोटि दिँदाखेरि। दोस्रो वर्ष दिँदा? हजुर। घरमा डक्टर अथवा स्वास्थ्य क्षेत्रमै काम गर्ने मान्छे हुनुहुन्थ्यो? नै, कोही पनि थिएन। म पहिलो डक्टर, आफ्नो फ्यामिलीको म पहिलो डक्टर हो। अनि स्वास्थ्य क्षेत्रमा पनि मेरो माइतीतिर कोही पनि छैन, म पछि मेरो भाइले पढेको। अहिले तपाईँ र तपाईँको भाइ? बुवालाई चाहिँ के कुराले गर्दाखेरि तपाईँ डक्टरै हुनुपर्छ भन्ने एउटा इच्छा लागेछ? उहाँलाई एसएलसी पछि नै उहाँले तिमी डक्टर बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्योभन्दा पहिला के भन्नु? त्योभन्दा पहिला त त्यति थिएन, कन्सियसनेस थिएन होइन। एसएलसी मैले 53 मा दिएको नेपालगञ्जमै मोडर्न स्कुलबाट। त्यसपछि +2 गरेपछि कोचिङ गरेँ, कोचिङमा त्यसपछि सेलेक्सन भयो, अनि एमबीबीएस स्टार्ट गरेको मैले त्यही 99 मा। कहाँ पढ्नु भएको? म चाहिँ नेपालगञ्ज मेडिकल कलेजमा अन्डर KU काठमाडौँ युनिभर्सिटीको अन्डरमा पढ्थ्यो, त्यति बेला मैले एडमिसन लिएको। तपाईँ एमबीबीएस गर्दाखेरि तपाईँहरूकै जस्तो केटीहरूको सङ्ख्या भनौँ, महिलाहरूको कतिको थियो? हाम्रो अलमोस्ट 30:70 थियो। 70 मेल थियो भने 30 अराउन्ड फिमेल थियो हाम्रो ब्याच। राम्रै रहेछ नि। 37 जति थियो। 100 को ब्याच थियो। त्यो पनि 100 स्टुडेन्टमा 50 नेपाली र 50 इन्डियन थियो।
अलमोस्ट सेम थियो त्यति बेला। पढाइ चाहिँ कतिको निकै टफ हुन्छ भन्छ नि? टफ थियो हाम्रो टाइममा, हामी अनेस्टली पढ्थ्यौँ होइन। अब टिचरहरू पनि हाम्रो टाइममा अलमोस्ट 99% फ्याकल्टी इन्डियन थियो, एक्सपिरियन्स्ड इन्डियाबाट अब मेडिकल कलेजहरूबाट रिटायर्ड भएर आउनुभएको। काठमाडौँ हाम्रो लखनऊ मेडिकल कलेजको फ्याकल्टी थियो, दिल्लीको एम्सको, राजस्थानबाट फ्याकल्टीहरू हाम्रो राम्रै थियो। हामीलाई त इजी पनि भयो होइन, राम्रो प्रोफेसरहरूसँग पढ्न पनि हामीले पाएको। त्यति बेला मोस्ट एक्सपिरियन्स प्रोफेसरहरू हुनुहुन्थ्यो हाम्रो टाइममा सबै डिपार्टमेन्टमा। तपाईँले अब एमबिबिएस सकाइसकेपछि तुरुन्तै एमडी गर्नुभयो? हजुर, सेम एमबिबिएस पछि 2 इयर्सको ग्याप थियो। हाम्रो टाइममा 2 इयर्स एक्सपिरियन्स काठमाडौँ युनिभर्सिटीले माग्थ्यो होइन, पिजी गर्नुभन्दा अगाडि। त्यसैले मास्टर्स र एमबिबिएसको बिचमा मेरो 2.5 वर्षकै ग्याप छ। त्यति बेला मैले एज ए मेडिकल अफिसर नेपालगञ्ज मेडिकल कलेजमै गरेँ, नेपालगञ्जमा इमर्जेन्सी डिपार्टमेन्ट प्लस मेडिसिन डिपार्टमेन्टमा मैले गरेको। त्यसपछि यो अब एमडी गर्दाखेरि त स्पेसिफिक त्यो हजुर छनौट गर्नुपर्ने हुन्छ। अब त्यसपछि मैले 2008 मा मास्टर्सको लागि जोइन गरेँ नेपालगञ्ज मेडिकल कलेजमै। म सेकेन्ड ब्याच थिएँ काठमाडौँ युनिभर्सिटीकोबाट। त्यहाँ चाहिँ म सेकेन्ड ब्याचमा एज ए गाइनोकोलोजिस्ट स्टार्ट गरेँ। एमडीको डिग्री दिन्छ अनि त्यसपछि एमडी भन्छ हाम्रो डिग्रीले। काठमाडौँ युनिभर्सिटीले हाम्रो डिग्रीलाई एमडी नै भनेछ, एमडी गरेको। स्त्री तथा प्रसुति रोग विशेषज्ञ किन हुन खोज्नु भएको? मेडिसिन पढेको हो? मेरो इच्छा त धेरै मेडिसिन र अप्थाल्मोलोजीमा थियो, तर यो सब्जेक्ट सेलेक्सन गर्न पनि मेरो बुवाले र हाम्रो अरू सिनियर डक्टरहरू हुनुहुन्थ्यो नेपालगञ्जमा। उहाँले तिमी फिमेल हो त्यसैले फिमेलको लागि फिमेल सब्जेक्ट नै पढ, इभन तिमी मेडिसिन पढे पनि अरू मान्छेले तिमीलाई गाइनोकोलोजिस्ट नै भन्ठान्छ होइन। त्यो 2008 मा भयो मेरो स्टार्ट। त्यति बेला मलाई अब बुवाले पनि भन्नुभयो तिमी एमबिबिएस गरेछौ भने बेस्ट सब्जेक्ट तिम्रो लागि गाइनी नै हुन्छ भनेर। अनि इजिली पाएँ मैले गाइनोकोलोजी। फेरि पिजी गरेपछि पिजी गर्नलाई यो पढ्दाको एउटा त्यो उसबाट प्राप्त हुने अनुभव र आफै महिला हुनुले पनि यो विषयमा एउटा तपाईँको उत्कृष्ट अभ्यास गर्दाखेरि त्यो मलाई लाग्छ हाम्रो एरिया अब यो सुदूरपश्चिम नेपालतिर होइन, अब मिड पश्चिम या सुदूरपश्चिममा महिलाहरूले धेरै जसो महिलालाई नै प्रिफर गर्छ होइन देखाउनलाई। अहिले पनि इभन मलाई पनि देखाउनलाई उनीहरू लजाउँछन्। धेरै जसो केस हुन्छ, म जहिले पेसेन्टलाई भन्छु म त फिमेल हो, मलाई देखाउन लजाउँछौ भने तिमी मेल गाइनोकोलोजिस्टलाई देखाउन त झन् कति गाह्रो हुन्छ। इभन इन्डियामा कति सिटिजहरूमा त मेल गाइनोकोलोजिस्ट नै बढी छन् रेसियोमा। मुम्बईमा अहिले मेल गाइनोकोलोजिस्ट बढी छन्। तर हामीलाई त यहाँ ठिक भयो, मेरो बुवाले भन्नुहुन्थ्यो तिमी जति जे पढे पनि मान्छेले तिमीलाई गाइनोकोलोजिस्ट नै भन्ठान्छ होइन, मेडिसिन गरे भने या अप्थाल्मोलोजी गरे भने। त्यति बेलाको सिनारियो अर्कै थियो होइन त्यति बेला। अहिले त पेसेन्टहरू चाहिँ अलिकति लजाउँछन्, जो मेल भएर ठिकै भयो। म फिमेल भएर फिमेल सब्जेक्ट पढेँ, गाइनोकोलोजी अब्स्टेटिक पढेँ अनि पेसेन्टलाई इजी नै भयो होला होइन। यहाँ सुदूरपश्चिम तपाईलाई पनि त त्यो डायग्नोसिस गर्न सजिलो हुन्छ होला नि? होइन, त्यो त सब्जेक्ट जुन पढे पनि त्यसमा एक्सपिरियन्स भइहाल्छ। तर यहाँमा आउनुभन्दा अगाडि यहाँ मेल नै थिए नि त बढी, मेल गाइनोकोलोजिस्ट डक्टर भट्ट डक्टर सिंह सर हुनुहुन्थ्यो। तर अहिले चाहिँ पेसेन्टहरूले भन्छन् मलाई अलि इजी भएको छ जो फिमेलहरू आएर। अहिले धेरै गाइनोकोलोजिस्ट छन् धनगढीमा जो कि फिमेल छन्। एमडी सकाएपछि नेपालगञ्जमै फेरि मेडिकल कलेजमै काम गर्न? म 2011 मा एमडी सकाएको। त्यसपछि 11 देखि 16 सम्म म नेपालगञ्जमै काम गरेँ एज ए एसिस्टेन्ट प्रोफेसर। त्यसपछि सुरुमा लेक्चरर थिएँ, एसिस्टेन्ट प्रोफेसर भएर म यता फेरि सरेको भनौँ न धनगढी ट्रान्सफर लिएँ आफै। त्यही बिचमा पढ्दा पढ्दै भयो एमडी पढ्दा पढ्दै तपाईँहरूको विवाह भयो कि डाक्टर? होइन, मेरो बिहा चाहिँ सेकेन्ड इयरमा भएको थियो बिहा। एमडी गर्दा सेकेन्ड इयर पढ्दा पढ्दै नै भयो। आई वाज अ स्टुडेन्ट, मास्टर्स गरिरहेको थिएँ अनि थर्ड इयरमा मेरो बच्चा भयो। पढ्दा पढ्दै बच्चा पनि पाएँ, बिहा पनि भयो। भेट कसरी भएको थियो दुवैजनाको? भेट त मेरो एरेन्ज म्यारेज नै हो। मेरो फादरले नै यताको प्रपोजलमा काम लिएर आउनु भएको थियो। बिहा अगाडि चाहिँ 2-3 चोटि भेटेँ त।
अनि अहिले त्यसपछि नेपालगञ्जमा जन्मिनु भएको, विवाह धनगढीको मान्छेसँग भयो, डक्टरैसँग। अनि पछि धनगढी आउनु पर्यो। अब आउनु पर्यो। बिहा त 2009 भएको, तर म यता शिफ्ट भएँ 16 मा लास्ट। पढाइ सबै सकाइसकेपछि पढाइ सकाइ सेतीमा पनि काम जब गर्नु गरेँ। हजुर, म आउने बित्तिकै पहिला सेतीमै जोइन गरेको थिएँ सुरुमा होइन, फुल टाइम नै। अनि अलमोस्ट 2.5 years मैले सेतीमै काम गरेँ गाइनी डिपार्टमेन्टमा। त्यसपछि अहिले निसर्गमा अलमोस्ट 4 years भयो, त्यही छु। 4-4.5 वर्ष नै भयो गाइनी। नेपालगञ्ज, सेती, त्यसपछि अहिले निसर्गमा हुँदाका चाहिँ क्षणहरू के छन्? अब पहिला म मेडिकल कलेजमा थिएँ होइन, त्यहाँको इन्भाइरोमेन्ट र यहाँ आएर सेती सरकारी अस्पतालको इन्भाइरोमेन्ट फरक हुन्छ। त्यसपछि सरकारीबाट म फेरि फुल प्राइभेट हस्पिटल नै हो निसर्ग, त्यहाँ जोइन गरेँ। अब सबै एक्सपिरियन्सहरू राम्रै छ र फरक पनि छ होइन, सबैको कन्सेप्ट फरक हुन्छ। अब मेडिकल कलेजमा अर्कै थियो, चाम थियो, स्टुडेन्ट्सहरूसँग डिल गर्नु पर्थ्यो। एज ए लेक्चरहरू लिनु पर्थ्यो, प्रोफेसर भएपछि पढाउनु पर्थ्यो होइन, MBBSलाई मास्टर्सहरूलाई क्लास लिनु पर्थ्यो। त्यसपछि सेतीमा भएँ, सेतीमा अब जुनियर फ्याकल्टी नै भनेर राखेको थियो, त्यहाँ फेरि फुल टाइम गाह्रै हुन्थ्यो होइन। त्यसपछि त्यो सँगैसँगै प्राइभेट पनि म सिटीमा पनि हेर्थेँ, सिटी पोलिक्लिनिकमा। अहिले चाहिँ निसर्गमा मलाई एकदम ठिक लाग्छ होइन, फुल टाइम दिन्छु। पेसेन्टहरू पनि धेरै राम्रो छन् मेरो त्यहाँ, अनि ठिक छ एकदम पर्फेक्ट। जहाँ गए पनि जे गरे पनि आफ्नो प्रोफेसनमा काम गर्दा आनन्दै आउँछ। आनन्द आउँछ एकदम। आदरणीय श्रोता, डाक्टर नजमुस्वा अन्सारीसँग कुराकानी गरिराखेको छु। निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर धनगढीका स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ र त्यो विभागको प्रमुख पनि हुनुहुन्छ। उहाँसँग मैले अबको समयमा, यसपछि बाँकी रहेको समयमा स्त्री तथा प्रसुति रोगसँग सम्बन्धित समस्याहरू, जटिलताहरू के हुन्छन्, कस्तो स्थितिमा कस्ता लक्षणहरू देखा पर्यो भने तुरुन्त उपचारका लागि आउनुपर्छ भन्ने जस्ता प्रश्नहरू गर्नेछु छोटो व्यापारिक विश्रामपछि। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा डाक्टर नजमुस्वा अन्सारीसँग कुराकानी गरिराखेको छु। निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टरमा स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, गाइनो विभागको प्रमुख पनि हुनुहुन्छ। उहाँसँग म संवाद गरिराखेको छु र उहाँसँगको अहिले यो विज्ञापन बजिराख्दाखेरि उहाँले एउटा थप नयाँ जानकारी मलाई दिनुभएको छ। नेपालगञ्जमै, बाँकी जिल्लामै पहिलो प्रसुति रोग विशेषज्ञको रूपमा उहाँले चाहिँ उपाधि हासिल गर्नुभएको र मुस्लिम समुदायको पहिलो महिला रोग विशेषज्ञ, डक्टरै पहिलो है तपाईँ? डक्टर पहिलो। अनि त्यति बेलाको तपाईँले जब डक्टरी गर्नुभयो? मेलमा डक्टर होइन, मेलमा पनि आई वाज द फर्स्ट के त्यहाँमा डक्टरी मुस्लिम कम्युनिटीमा पढ्ने पहिलो डक्टर नै हो केटा। तपाईँ मेल र फिमेल दुवैमा? हजुर। अनि त्यो भइसकेपछि त तपाईँको चर्चा, त्यो समाचार त फैलियो थियो होला? त्यति बेला जे होस् होइन, मान्छेले एप्रिसिएट गर्थ्यो कि यो फेजमा, यो एरियामा म एक्लै नि भन्ने ठाउँमा पल्ले बढेको होइन, त्यहाँले बढी नै थियो कन्जर्भेटिभ मान्छेहरू। त्यहाँबाट मेरो बुवाले निकालेर पढाउनु भएको त्यो ठुलो कुरा मेरो लागि। अब त्यो नत्र त मुस्लिम समुदायमा अलिक कट्टरै हुन्छ। एक्ज्याक्टली, अलिकति साइडमै राख्छन् होइन यस्तो कुराहरू। तर त्यो 99मै म MBBS एडमिसन लिएँ, अनि बोर्डिङ स्कुलमा पढाउनु भयो। त्यसपछि कोचिङको लागि पठाउनु भयो इन्डिया। त्यसपछि मेरो एडमिसन पनि बुवाले नै गराइदिनु भएको। त्यसपछि त समुदायले नै गर्व गर्यो होला। त्यसपछि धेरै खुसी भएको थियो, पुरा मेरो टोला, मेरो एरिया सब धेरै अहिले पनि खुसी छन् जोस्। तर त्यहाँभन्दा यहाँ म बढी सेवा दिइरहेको छु, त्यही हो। तपाईँ त्यसपछि त्यो समुदायमा त्यो यो डक्टरी पढ्ने मान्छे निस्कियो होला नि? तपाईँकै घरमा अहिले त भाइ बुहारी र भाइ दुईजना हुनुहुन्छ। पछि चाहिँ अरू पनि टोलाको मान्छेहरू, त्यो एरियाको मान्छेहरूले गर्व गर्थे कि मेरो बुवाको नाम सेराजुलले आफ्नो छोरीलाई पढायो भने हामी किन नपढाउने भनेर एउटा कम्पिटिसन जस्तै माहौल भएको थियो। पछि अरूहरूले पनि धेरै पढाएछन्। पढाउने कुरामा खुलापन आयो नि? आयो। यो अगुवाई गर्न पाउनु पनि सौभाग्य नै। यो सबै क्रेडिट मेरो फादरलाई नै जान्छ, फादर प्यारेन्ट्स भनौँ।
डाक्टर अन्सारी, अब यो तपाईँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ। अहिले अब सुदूरपश्चिममा धनगढीमा कार्यरत हुनुहुन्छ, तपाईँ सेतीपछि अहिले निसर्गमा हुनुहुन्छ। धनगढीमा उपचार गराउन सुदूरपश्चिमको 9 जिल्लाकै बिरामीहरू आउने गर्छन्। यो बिरामीहरू कस्तो स्थितिमा आइपुग्छन्? अब यो बिरामीहरू अर्ली अवस्थामै सुरुवाती चरणमै आइपुग्छन् कि उपचार गर्न अझै पनि ढिला गरिकन आउने चाहिँ? होइन, अब यहाँको अलि राम्रै छैन, पेसेन्टको रेस्पोन्स राम्रो छ। उनीहरूलाई जति बेला हामी बोलाउँछौँ आउँछन् पनि होइन, तर पनि अब 90% त राम्रै कन्डिसनमा आउँछन्, 10%मा अलि जटिलता देखिन्छ। लेट स्टेजमा आएको पनि देखिन्छ, ठाउँ ठाउँको क्यान्सरहरू भएको पनि देखिन्छ होइन। अनि अरू अब्स्टेटिकको प्रब्लम अलिक कम छ होइन। अहिले त गभर्मेन्टले सेफ मदरहुड सुरक्षा होइन, गर्भपतन यताउता सबै चलाइरहेछ, त्यसले गर्दा चाहिँ अलिक कम्प्लिकेसन्स कमै हुन्छ। अनि गाइनिक सम्बन्धी केसहरू चाहिँ देखाउँछन् होइन, स्क्रिनिङमा आउँछन्। अनि कहिलेकाहीँ लेट पनि हुन्छ त्यो केसहरू, फेरि अर्ली डायग्नोसिसहरू गऱ्यो भने राम्रै हुन्थ्यो, तर कुनै केस चाहिँ लेटमा पनि आउँछ। त्यो जस्तो अर्ली स्टेजमा एउटा के हुन्छ भने सामान्यतया मान्छेले स्वास्थ्यप्रति त्यति चासो नदिने पनि हुन्छ। अलिकता पेट दुख्यो, महिनावारीमै गडबडी भए पछि ठिक भइहाल्छ नि, यस्तै त हो नि भन्ने किसिमको स्थिति चाहिँ हुनसक्छ। एउटा आउँछन् 5 to 10% त्यस्तो आउँछन् होइन, इग्नोर गरेको, लेट गरेको, अलिकति होइन कन्सियस नभएको मान्छेहरू। प्रब्लम त 1-2 वर्षदेखि नै हुन्छ, तर 1-2 वर्ष पुग्छन्, ढिलो भइहाल्छ 1-2 वर्षपछि पुग्दाखेरि। जस्तो प्रजनन स्वास्थ्यकै कुरा गर्दाखेरि कस्ता खाले जटिलताहरू अहिले चाहिँ विद्यमान छन्? अब अहिले भनौँ अब हस्पिटलमै युजुअली डेलिभरीहरू हुन्छ होइन, चाहे त्यो सब सेन्टरमा होस् या ठुलो हस्पिटलमा होस्। त्यसले गर्दाखेरि रिफर चाहिँ टाइममा गरिदिन्छन् उनीहरूले, त्यसैले जटिलताबाट अलिकति बच्छन् पेसेन्टहरू। अब समहाउ कहिलेकाहीँ इन्सिडेन्सहरू नराम्रो पनि हुन्छ होइन, इभन इन्स्टिट्युटमै डेलिभरी गर्दै प्रब्लमहरू आउने होइन, ब्लिडिङ भएर मान्छे मर्ने या हाइपरटेन्सन ब्लड प्रेसर बढी भएर त्यसको कम्प्लिकेसनहरू हुने, अनि क्ल्याम्सिया, प्रिक्ल्याम्सिया, हाइपरटेन्सिभ डिसअर्डर, अनि डायबिटिज, PPH इन्फेक्सन्स, कहिलेकाहीँ युट्राइन रप्चरहरू पनि हुन्छ। त्यो कम्प्लिकेसन्सहरू पनि अहिले पनि हामी देखि नै रहेछौँ। तिनको चाहिँ अब रोकथाम गर्न सकिने सम्भावना, त्यो चाहिँ क्षमता कति हासिल गरेको छ हाम्रो स्वास्थ्य संस्थाहरूले? अब सेफ मदरहुडले त धेरै फरक परेछ, हाम्रो मोर्टालिटी रेटहरू धेरै कम भइसकेछ होइन। अहिले त सुरक्षित डेलिभरी र सुरक्षित गर्भपतन यो दुइटै सरकारको अन्डरमा छ होइन, सबै ठाउँमा जे होस् होइन। गभर्मेन्टले यो सर्भिस फ्री दिइरहेछ अनि मिनिमाइजमा दिइरहेछ, त्यसैले पेसेन्टहरू जान्छन्, लिन्छन्, तर कहिलेकाहीँ थाहा नपाइकन नराम्रो हातमा पर्छन्, त्यसपछि दे ल्यान्ड अप इन अ बिग कम्प्लिकेसन्स होइन। त्यो पनि हामीले देखेछौँ। कम्प्लिकेसन्स नहुने पनि होइन, छ तर अलिक घटेको छ पहिलाभन्दा। अहिले स्क्रिनिङहरू जो गाउँमै स्वास्थ्य चौकी, स्क्रिनिङको लागि पनि हामीले अब ब्रेस्ट स्क्रिनिङ भयो, अनि त्यसपछि सर्वाइकल क्यान्सर स्क्रिनिङ भयो, ओभेरियन क्यान्सर स्क्रिनिङ टेस्टहरू। अहिले स्क्रिनिङ टेस्टहरू चाहिँ बढी भइरहेछ होइन, स्क्रिनिङ टेस्टहरू बढी आइरहेछ होइन। अब रिसेन्ट रिसर्चमै छ, हरेक बडीको पार्टको अर्गेनको चाहिँ स्क्रिनिङ टेस्टहरू भएर अनि त्यसपछि इन्सिडेन्स क्यान्सरको कम हुनु भनेछ। तर पनि आजकल क्यान्सर चाहिँ बढी नै देखिन्छ, जुन पनि बडी पार्टको, जुन पनि बडी अर्गन चाहिँ अहिले क्यान्सर चाहिँ इन्सिडेन्स हाई नै भएको छ। अब यो इन्भाइरोमेन्टल फ्याक्टर हो, डाइट्री फ्याक्टर हो कि के हो, जो इन्सिडेन्स बढेकै छ। दो स्क्रिनिङ चाहिँ धेरै हाई भएको छ, स्क्रिनिङ टेस्टहरू अहिले धेरै हुन्छ होइन। अब सपोज हामीले ओभेरियन क्यान्सर स्क्रिनिङ गर्नु पऱ्यो भने त्यसको लागि पनि सिरम मार्करहरू हुन्छ, ब्लडबाट पनि टेस्ट गर्न सकिन्छ। भिडियो एक्सरे पनि हामी 3 मन्थ्समा गराउँ भन्छ हाम्रो प्रोटोकलले होइन। 3 मन्थ्समा नभए पनि एटलिस्ट 6 मन्थमा भ्याउने होइन। राम्रो क्वालिटीको भिडियो एक्सरे गरे पनि ओभेरियन क्यान्सर, इन्डोमेट्रियल क्यान्सरहरू यिनीहरूको स्क्रिनिङ गर्न सकिन्छ विथ सिरम मार्कर। यो निसर्ग हस्पिटलमा यो तपाईँहरूले गराउनुहुन्छ? हजुर हुन्छ, अलमोस्ट धेरै सबै स्क्रिनिङ टेस्टहरू हुन्छ अलमोस्ट। अब यो महिला स्वास्थ्य, त्यसपछि प्रजनन स्वास्थ्यको स्वास्थ्य समस्याहरू कुन उमेर समूहमा बढी जसो चाहिँ त्यो जोखिममा हुन्छ?
जोखिममा अलमोस्ट भनौँ अब पोस्ट मेनोपज भनेको महिना सकेपछि पनि अलिकति इग्नोर गर्छन् मान्छेले होइन, हल्का फुल्का ब्लिडिङ हुन्छ भने त्यसैमा केही देखाउँदैनन् होइन। त्यति बेला पनि हामीले धेरैजसो क्यान्सर सर्भिक्सको जुन मैले इन्काउन्टर गरेछु त्यो युजुअली रिप्रोडक्टिभ एजमा भन्छ पढ्ने बेला, तर चाहिँ मैले भेटाएको छु पोस्ट मेनोपज एज ग्रुपको महिना सुक्ने बेला सुकेपछि त्यति बेला अलि बढी मैले भेटाएको छु, किनभने त्यति बेला स्क्रिनिङ र उनीहरू हस्पिटल आउने कम गरिदिन्छन् नि त्यसैले। तर चाहिँ अरू रिप्रोडक्टिभ एज ग्रुप भन्छ होइन, अब अलमोस्ट टिनेजर टु 45 इयर्सलाई रिप्रोडक्टिभ एज ग्रुप भन्छ। त्यो रिप्रोडक्टिभ एज ग्रुपमा पनि प्रब्लमहरू धेरै हुन्छ होइन, पटक इन्फेक्सन हुने, अनि त्यसपछि ब्लिडिङको प्रब्लम हुने होइन, त्यसलाई एब्नर्मल युट्राइन ब्लिडिङहरू हुने, अनि त्यसपछि मासु पलाउने बच्चादानीमा पनि र हाम्रो अन्डाकोशमा पनि होइन, अन्डाकोश बाइलेटरल ओभरिजहरू हुन्छ त्यसमा। त्यसैले अब हाम्रो पेल्भिक एरियामा प्रब्लम हुने नै यही 3-4 ठाउँ छ होइन, 3-4वटा यसको छ, त्यहाँ चाहिँ हुन्छ प्रब्लम हुन्छ। तर पनि अब रुटिन एक्सरेहरू गराइराख्यो तलबाट, रुटिनली प्यापिस्मियर टेस्टहरू गरिराख्यो भने त कम्प्लिकेसन्सहरू धेरै कम गर्न सकिन्छ। जस्तो यो ओभरीमा हुने क्यान्सर, पाठेघरमा सर्भिक्स क्यान्सरहरू हुन नदिने, ब्रेस्ट क्यान्सर हुन नदिनको लागि स्क्रिनिङ मात्रै गर्न, अब प्याकेजमै स्क्रिनिङ गर्ने सुविधा छ तपाईँ? छ, हाम्रो पुरै प्याकेज सिस्टम नै छ। कति खर्च लाग्छ? खर्च लाग्छ अब धेरै त होइन, 10,000 to 15,000 मा सबै स्क्रिनिङ टेस्टहरू भइहाल्छ अलमोस्ट। सर्भिक्सको, ओभरीको, ब्रेस्टको स्क्रिनिङ टेस्टहरू छ। यो खास गरेर रिप्रोडक्टिभ प्रजनन स्वास्थ्यको हिसाबले एक्टिभ उमेर समूहकाहरूले नि गर्नु पर्यो। हो, एक्टिभ उमेर हो। र मेनोपोजको स्थितिमा पुगे पनि एटलिस्ट 6 मन्थमा त तलबाट र होइन स्पेकुलम एक्जामिनेसन भन्छ, हामी आँखाले भिजुअलाइज गर्छौँ सर्भिक्सलाई, या त कल्पोस्कोपिक एक्जामिनेसन चाहिँ गरिराख्नुपर्छ स्वस्थ र। हजुर, स्वस्थ राख्नलाई त आफ्नो बडी चेकअप चाहिँ रुटिनली एटलिस्ट 6 मन्थमा, मिनिमम 6 मन्थमा गरिराख्नुपर्छ। 3 to 6 मन्थ नै भन्छ हरेक स्क्रिनिङको लागि होइन। त्यसपछि अब एज भनौँ होइन, अब अर्ली एजमा अलिक कम हुन्छ, लेट जति गयो त्यति कम्प्लिकेसन र क्यान्सर हुने चान्सहरू बढी हुन्छ। तर अहिले डायबिटिज पनि अर्लीमै हामी देखिरहेछौँ, हाइपरटेन्सन पनि अर्लीमै देखिरहेछौँ। अब यिनीहरू पनि हाम्रो रिस्क फ्याक्टर हो इन्डोमेट्रियल क्यान्सरको लागि होइन। त्यसैले अब यो सिस्टेमिक डिसअर्डर कुनै पनि छ भने त्यसलाई अझै क्लोज मोनिटरिङ चाहिन्छ। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टरका प्रसुति स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर नजमुस्बा अन्सारीसँग म कुराकानी गरिराखेको छु। छोटो व्यापारिक विश्रामपछि थप कुराकानी गर्नेछु र यहाँहरूको कुनै जिज्ञासा छ स्त्री तथा प्रसुति रोगसँग सम्बन्धित सोध्नुपर्ने छ भने कृपया 091-410-216 मा फोन गरेर डाक्टर साहबलाई अब यहाँहरूले प्रश्न गर्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ छोटो व्यापारिक विश्राम। श्रोता, नागरिक सवालमा डाक्टर नजमुस्बा अन्सारीसँग कुराकानी गरिराखेको छौँ। उहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ र निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टरमा कार्यरत हुनुहुन्छ। उहाँसँग संवाद गरिराखेको छु। तपाईँहरूका केही त्यस्ता जिज्ञासाहरू छन् स्त्री तथा प्रसुति रोग विशेषज्ञ रोगसँग सम्बन्धित भने 091-410-216 मा फोन गर्न अनुरोध गर्दछु। उहाँसँग प्रश्न गर्न सक्नुहुनेछ। डाक्टर साहब, यो तपाईँको अब अनुभव, पढाइ सबै कुराले गर्दाखेरि महिलाहरूको स्त्री तथा प्रसुति रोग अन्तर्गत यो निसन्तानपन पनि एउटा समस्या होइन? यो समस्या के छ, बढ्दो छ कि? यो बढ्दो नै छ। यो त धेरै सिरियस नै समस्या हो होइन। अहिले धेरै इन्सिडेन्स छ, कति कपालहरू आउँछन् इन्फर्टिलिटी भनेर। अब त्यसको धेरै नै कारण छ भनौँ होइन। अहिले त अब यहाँको भने मेरो पेसेन्ट जुन कति इन्फर्टिलिटी आउँछ त्यसमा 50% को हस्बेन्ड चाहिँ बाहिर छन्, विदेशमा छन्। त्यो 2-3 महिनाको लागि आउँछन् होला, 2-3 वर्षपछि। त्यसपछि त्यही 2-3 महिनामा उनीहरूलाई बच्चा बसाउनु छ, मलाई यो गर्नु छ, सब प्लान गरेर आउँछन्। अब एउटा त त्यो कारण भयो। त्यसपछि 3-3 वर्षको ग्यापमा आउँछन्, यता वाइफको र हस्बेन्डको दुइटैको भने एज बढ्दै जाने हो होइन। त्यसपछि त्यसमा पनि अब आउँछ, कज अफ इन्फर्टिलिटीमै आउँछ त्यो एज, र यो स्पेसली फिमेलको एजलाई धेरै म्याटर गर्छ इन्फर्टिलिटीमा। जति उमेर बढ्दै गयो भने हजुर, हाम्रो फिमेल्सको 35 इयर्स पछि अलमोस्ट भन्छ 60% अन्डाहरू बन्न बन्द भइहाल्छ।
40% मात्रै एक्टिभ हुन्छन्। 60% एक्जस्ट हुँदै जाने हो एभ्री इयर फिमेलको होइन। त्यसैले अब त्यो विदेश बस्ने र यता इन्फर्टिलिटीको इन्सिडेन्स लेट म्यारेज गर्छन् अहिले होइन, लेट म्यारेज त्यसपछि क्यारियर ओरिएन्टेड फिमेल्सहरू हुन्छन्, आफ्नो क्यारियर पहिला बनाउँछन् पछि गर्छु भन्छन्, सब गर्दा गर्दै सबभन्दा लेट हुने हो। स्ट्रेस इन्ड्युस प्रब्लमहरू छ अहिले होइन, अनि तनावबाट एक्ज्याक्टली तनाव लियो भने तनाव स्ट्रेसफुल लाइफ छ, प्रोफेसनल लाइफ होस् या पर्सनल लाइफ होस् जसमा पनि यो स्ट्रेस भयो भने बच्चा इन्फर्टिलिटी इन्सिडेन्स बढ्ने नै हो। मानसिक तनाव भयो भने त्यसले प्रजनन स्वास्थ्यमा हजुर हजुर त्यसले बडीको सबै हार्मोनलाई इम्ब्यालेन्स गरिदिन्छ होइन। अब सबै हार्मोन राम्रोसँग तालमेलमा आएन भने त अब तपाईँको अन्डा बन्न कम भइहाल्छ, अन्डा बनेर भने बच्चा हुँदैन। त्यही अब यो निसन्तानपनको समस्या अन्तर्गत गर्भाधान के अरे के भन्छ कन्सेप्सन, गर्भाधान नहुने एक्ज्याक्ट हो, कन्सेप्सन नहुने, मेन्स्ट्रुएसन बिग्रिनु पनि एउटा स्ट्रेसको कारण हो। सबभन्दा मोस्ट कमन फ्याक्टर नै अब भनौँ होइन पिसिओडी, स्ट्रेस यिनीहरू आइरहेछ अहिले महिना। त्यसले हार्मोन उत्पादनमै इम्ब्यालेन्स गर्छ होइन, अलिकति रेसियोहरूलाई डिरेन्ज गरिदिन्छ। अनि त्यसपछि अब ओभुलेसन भनेको नै अन्डा बन्नु भनेको नै अन्डा बनेर फुटेर निस्किनुपर्छ होइन। कहिलेकाहीँ अन्डा बनेछ तर फुटेर निस्किने हार्मोन त्यो लेभलमा सर्ज भएको छैन होइन, सर्ज भन्छ त्यो हार्मोनहरू सर्ज भएन भने अन्डा निस्किँदैन। त्यसैले इन्फर्टिलिटीहरू कमनै छ। अब यो पिसिओडी अहिले सबभन्दा कमनेस्ट कज अफ मेन्स प्रब्लम र इन्फर्टिलिटीको लागि भन्छ होइन। अब यसको उपचार सम्भव छ, फेरि उपचार राम्रै छ होइन। यो पिसिओडी भन्ने जुन पोलिसिस्टिक ओभेरियन डिसफङ्सन या डिजिज भन्छ त्यसमा चाहिँ राम्रै छ, आउटकम चाहिँ राम्रो छ। डाइट्री फ्याक्टरहरू पनि छन् अहिले त भन्छ होइन। अब हाम्रो अब पिसिओडीको कमन फ्याक्टर भन्छ गटको डिस्टर्बेन्स हुनु। गट भनेको हाम्रो इन्टेस्टाइनहरूमा जुन ब्याक्टेरियाहरू हुन्छ त्यो तलमाथि इम्ब्यालेन्स भएपछि त्यसमा पनि पिसिओडी हुन्छ र पिसिओडी भएपछि हाम्रो इन्फर्टिलिटी हुने र एनोभुलेसन हुने प्रब्लम हुन्छ। जस्तो अब यो जुन चाहिँ निसन्तानपनको एउटा कारण स्ट्रेस जो तनाव भन्नुभयो त्यसले हार्मोनको उत्पादनमै तलमाथि गरिदिन्छ एउटा, त्यो त्यसलाई त व्यवस्थापन गर्न सकिन्छ हजुर। अर्को अब यो जो नेचुरल हुन्छ, नेचुरल हुन्छ। अब नेचुरल त्यो कति प्रतिशत जति हुन्छ? नेचुरल भनेको अब कसैको पाठेघरै छैन होइन, त्यो पनि हुन्छ हुन्छ पाठेघर एब्सेन्ट हुन्छ कसैमा केसमा। हामीले त यहाँ कहिलेकाहीँ आउँछन् उनीहरू एज ए प्राइमरी एमिनोरिया भन्छ होइन। प्राइमरी एमिनोरिया भनेको 17 इयर्स पुगिसकेछन् तर अहिलेसम्म उनको चाहिँ मेन्स नै भएको छैन। अहिले मेरो यो लास्ट मन्थमा मैले 2-3वटा केस भेटाएको छु। लास्ट मन्थमै 2टा केस आएको छन् जसको पाठेघरै थिएन, एट्रोफिक भन्छ होइन, एकदम सानो दाना जस्तो थियो तर पाठेघर डेभलप थिएन। अब त्यो भनेको त्यो त अब नेचुरल कज नै भइहाल्यो, त्यसमा केही गर्नै सकिँदैन होइन। त्यसमा के गर्न सकिन्छ भने ओभरी छ भने त्यो ओभरीबाट अन्डा निकालेर अर्को मदरमा राखेर सेरोगेसी चाहिँ गर्न सकिन्छ। तर चाहिँ उसमा अब ट्युब कहिलेकाहीँ बाइलेटरल ट्युब्सहरू नै जटिल साथ ब्लकै हुन्छ होइन। यो त कुनै कारण उनीहरूले ट्युब र ओभरी निकालेको हुन्छन् पहिला होइन। त्यो केसहरूमा त अब नेचुरल नै भयो, नगर्ने बच्चा नकन्सिभ गर्ने। तर अब हाम्रो मेनली अब कमनली भनौँ न होइन, महिना बिग्रेपछि नै अनि बाई एज अनि त्यो ओभुलेसन टाइममा हस्बेन्डसँग भेट नभएको होइन, त्यो सब कारणले गर्दा चाहिँ बच्चा बस्दैन। अहिले एउटा त अब जस्तो वैदेशिक रोजगारीको लागि एब्सेन्ट हुनुले पनि एउटा समस्या थियो होला, त्यसलाई पनि अब मानव निर्मित समस्या भयो होइन। तर त्यो बाध्यता भएर जान्छन्। लास्ट विक नै मेरो एउटा पेसेन्ट साउदीमा काम गर्थ्यो, त्यो पनि ग्यास इम्प्लान्टमा काम गर्थ्यो, त्यसको बिर्रेको मात्रा धेरै कम थियो होइन। मेरोमा कहाँ आयो पेसेन्ट अनि 2 महिना मात्रै छु म्याम गरिदिनु जस्तै भए पनि लाइक बच्चा बसाउने 12 वर्षको मेरो छोरी छ भन्यो। बट म चाहिँ ट्राई गरेँ, पेसेन्ट चाहिँ कन्सिभ गर्यो। मैले अस्ति भर्खर लाइक 2 दिन अगाडिको कुरा हो, पेसेन्टसँग फेरि म साउदीमै उसको वाइफले मेरो कुरा गराइदियो। पेसेन्ट चाहिँ धेरै खुसी थियो कन्सिभ गर्यो भनेर। त्यो अब त्यसका लागि अब कन्सियसनेसका कुराहरू पनि निर्भर हुन्छ। नत्र अर्को यो जस्तो
ढिलो विवाह हो त्यो पनि हो चाँडो विवाहहरूले पनि प्रजनन स्वास्थ्यलाई असर गर्छ। अब हामीले भन्छ 30 इयर्स भन्दा अगाडि जति बच्चाहरू बनाउनु छ हाम्रो मेडिकलले भन्छ त्यतिमा बनाइहाल्ने हैन सबभन्दा बेस्ट स्वस्थ जीवनका लागि। एक्ज्याक्टली स्वस्थ जीवन र बेस्ट फर्टिलिटी एज भनेको अब 30 नै हो भनौँ, बिलो 30 अप टु 30 बनाइहाल्ने, अब 30 नजाने भन्छ। 30 र 35 को बिचमा अगेन हाम्रो ओभर डिप्लिसनमा जान्छ हैन, ओभेरियन फङ्सन चाहिँ अलिक कम हुँदै जाने हो। 30 पछि सडनली 60% 60% नै कम भइहाल्छ। त्यसैले टाइम इज भेरी इम्पोर्टेन्ट हैन हाम्रो यो फर्टिलिटीमा, स्पेसली फर्टिलिटीको लागि टाइमली म्यारेज, टाइमली बच्चा चाहिँ म सबै फिमेललाई भन्छु। यो बच्चाहरूको बीचको बरु क्यारियरलाई सेकेन्डरी राख्ने, बच्चा बनाउनु छ बिहा गर्नु छ भने टाइममा गर्ने र बच्चा बनाइहाल्ने टाइममा, त्यसपछि क्यारियर पनि। अब मैले नै मेरो नै इक्जाम्पल लिनु न, मैले पनि बच्चा पढ्दा पढ्दै नै पाएको है हैन। इट्स नट कि मैले आफ्नो क्यारियर पहिला बनाएँ त्यसपछि बच्चा गरेँ, त्यसैले यो प्यारलल जानुपर्छ क्यारियर र बच्चा। एउटा बच्चा र अर्को बच्चाको बीचको ग्याप कतिको ग्याप त्यो पनि अब अकर्डिङ टु एज हुन्छ। अब मान्छेले 22 मा पाइरहेछ भने 5 वर्ष ग्याप गरेर नो प्रब्लम हैन। अब मान्छेले 29 मा पाइरहेछ फेरि 5 वर्ष ग्याप गर्यो भने त 34 पुग्छ हैन। दुईटा बच्चा त मान्छेले आजकल बनाउँछन् एटलिस्ट दुईटा तीनटा, त्यसैले अब एज वाइज हेरेर हुन्छ हैन। सपोज कोही 30 इयर्समा बच्चा पाइरहेछ भने त्यसलाई त हामी 1.5-2 वर्षमै गर म त भन्छु स्पेसली हैन, फटाफट बच्चा पाउ जति पाल्नु छ, किनभने अगेन 35 पछि फेरि प्रब्लम आउन थाल्छ। अहिले यहाँ त धेरै ग्याप देखेर पनि प्रब्लम छ, कसैको 12 इयर्सको बच्चा छन् भने सेकेन्डमा 12-15 वर्षको ग्यापमा पनि पाइरहेछन्, त्यस्तोमा अलि समस्या हुन्छ। त्यसैले ग्याप धेरै नगर्ने हो। 22 मा पाएछौ भने ठिक छ, 5 वर्ष ग्याप गरेर तिमी 27 पुग्छौ सेकेन्ड बेबी बनाऊ हैन। तर तिमीले 30 मा फर्स्ट बच्चा पाइरहेछ भने कतिको ग्याप गर्ने हैन, 2 इयर्स गर इनफ। 2 इयर्स इभन CS मा पनि अब त्यो पहिलाको कन्सेप्ट थियो, पहिलाको सिजेरियन मेथडहरू अलग्गै थियो, सुचर मटेरियलहरू अलग्गै थियो भनौँ, 30 वर्ष अगाडिको कुरा हो। त्यति बेला CS केसहरूमा LSCS केसहरूमा एटलिस्ट 5 वर्ष ग्याप राख्नै पर्छ भन्थ्यो, तर अहिले चाहिँ हाम्रो यो प्र्याक्टिसमा छैन। हामी त अलमोस्ट 1 इयर पछि यो स्टिल प्लान सेकेन्डको लागि हैन, एटलिस्ट 2 इयर्स ग्याप राख्यो भने इनफ हुन्छ लेट म्यारेजमा भनौँ। यो परामर्श बढी ग्याप भयो पहिलो सन्तान र दोस्रोको बीचमा, त्यसपछि बच्चा नरहने समस्या लिएर चाहिँ आउँछन् हो। सेकेन्डरी सब फर्टिलिटी भन्छ त्यसलाई हैन। सेकेन्डरी भनेको पहिला बच्चा छ, सेकेन्डमा फेरि प्लान गरेर भइरहेको छैन, त्यो केसहरू अलमोस्ट बढेछ, धेरै नै छन् हैन। मेरो एउटा बच्चा छ 10 वर्षको छ, 8 वर्षको छ, 12 वर्षको छ गरेर आउँछन्, अनि उनीहरूले भन्छन् मलाई यसले फेरि प्लान गर्नु छ हैन। मेरो अब पेसेन्टहरू छन् जो कि 45 मा पनि अहिले पेसेन्ट 2 जना छन् जो कि अराउन्ड 44-45 इयर्सको एजमा छन्, अहिले फेरि सेकेन्ड प्रेग्नेन्सी छ, उनको बच्चाहरू 18 इयर्सको छ, एउटाको 15 इयर्स छ, यति ग्याप गरेछन्। अब ग्यापको कज त अब धेरै छ हैन, त्यो नभनौँ पर्सनल कुरा हो, तर चाहिँ छ। यो महिलाहरूको प्रजनन स्वास्थ्य चुस्त दुरुस्त भइरहोस् भन्नको लागि उहाँहरूले अथवा अब लोग्नेले सबै परिवारले महिलाको स्वास्थ्यसँग त परिवार जोडिएको हुन्छ। अहिले त स्ट्रेस नलिने, सबै फिमेललाई स्ट्रेस नदिने र फिमेलले स्ट्रेस नलिने हैन, चाहे त्यो क्यारियरको स्ट्रेस होस्, चाहे त्यो घरको फ्यामिली म्याटर हो, पर्सनल म्याटर होस् हैन, सबैको लाइफमा स्ट्रेस छ, तर त्यसलाई जति सकेसम्म त्यसलाई कम गर्ने हैन। अब त्यो मेथडहरू पनि धेरै छन् हैन, डिस्ट्रेसिङ एक्सर्साइजहरू छ, योगाहरू छ, आफूलाई इङ्गेज राख्ने, आफ्नो मोडलाई चेन्ज गर्ने, बिहेभियर चेन्ज गर्ने, फ्यामिलीको जति पनि मेम्बरहरू छन् एकअर्काको लागि हैन, मान्छेले सोच्नुपर्छ त्यो कुराहरू। अब फिमेललाई कहिलेकाहीँ हामी भेटाउँछौँ टर्चर पनि गरिरहेको हुन्छन् हैन, आउँछन् डिप्रेसनमा पनि पेसेन्टहरू। गाइनी डिपार्टमेन्टको 100% मा 20 to 25% चाहिँ डिप्रेसनमा हुन्छन् फिमेल्सहरू। मैले 100 पेसेन्ट देखिरहेको छु इन ओपिडी भनेपछि अलमोस्ट 20 to 25% डिप्रेसनमा हुन्छन्, रोएर नै कुरा गर्छन्, डिप्रेसनमै हुन्छन्, राम्रोसँग भन्छन् पनि। कोहीको मेजर नै हुन्छ, कसैलाई प्रब्लमै हुन्छ, उनीहरू हस्बेन्डसँग पनि आउँछन्, फ्यामिली मेम्बरसँग पनि आउँछन्, तर प्रब्लम चाहिँ हुन्छ। सबभन्दा मेजर समस्या स्ट्रेसको भयो। मेरो र साइकेट्रिक डिपार्टमेन्टको धेरै पेसेन्टहरू कमन छन् जो कि मलाई पनि देखाइरहेछन् र अर्को डक्टर साइकेट्रिस्ट डक्टर छन् त्यसलाई पनि देखाइरहेछन्। अनि अब यो महिलाको स्वास्थ्यमाथि समस्या भयो भने त परिवार, सन्तान
परिवार सबै आउँछ नि, सबै ग्रिपमा आउँछ नि होइन। एउटा फिमेल स्ट्रेसमा छ, प्रब्लम छ, टर्चर भइरहेछ भने ऊ त बच्चालाई पनि ध्यान दिन सक्दैन, हस्बेन्डलाई पनि ध्यान दिने, अरू घरको फ्यामिली मेम्बरलाई पनि त्यतिसम्म राम्रो उनीहरूको रिलेसन नै छैन भने त कति नराम्रो लाइफ होला, कति पीडामा छ परिवारकै। एक्ज्याक्टली, सबै एफेक्टेड हुन्छन् होइन। अर्को यो जस्तो सबै कुरा ठिक छ, तनाव पनि छैन, हो, तर पनि त्यो चाहिँ जस्तो निसन्तानपनका कुराहरू, जस्तो मिसक्यारेज हुने कुराहरू हुन्छ। त्यसको त अब बडीको रेस्पोन्स हो त्यो एउटा होइन। अब अबर्सन हुनु भनेको सबैमा मेजरै कज हुँदैन, कहिलेकाहीँ अनडायग्नोज एट्रोजेनिक हुन्छ या इडियोप्याथिक हुन्छ होइन। त्यसमा भनेको इडियोप्याथिक कजहरू पनि हुन्छ होइन, जसको कुनै कारण नै थाहा छैन। 10% इन्फर्टिलिटी त हाम्रो इडियोप्याथिक हुन्छ भनेको मेल र फिमेल दुइटै पार्टनरलाई टेस्टहरू गरेछ, दुइटैमा हिस्ट्री लिएछ, सबै कुरा ठिक छ, तर पनि बच्चा बसिरहेको छैन टाइमली होइन। त्यस्तो पनि हुन्छ, 10% नै हुन्छ त्यो हाम्रो रेसियो बुक्स अकर्डिङ टु होइन स्ट्यान्डर्ड बुक्सहरू, अलमोस्ट 10% कपालमा हुन्छ। अनि यो धेरैको अहिले चाहिँ के हुन्छ भने हस्पिटलमा भएका जस्तो आफन्त यिनीहरूकैसँग कुरा गर्दाखेरि बच्चा व्यथा लाग्नुभन्दा अगाडिको अवस्थासम्म ठिक थियो, हस्पिटल लगिसकेपछि बच्चाले दिसा खाएछ, पिसाब खायो, तुरुन्त चाहिँ अपरेसन गरेर चाहिँ बचाउनु पर्यो, त्यसपछि एनआइसियुमा राख्नु पर्यो। यो केसहरू अलि बढेको हो होइन, किनभने अब कज धेरै छ। एउटा त सिडेन्ट्री लाइफ ह्याबिट छ फिमेल्सहरूको होइन, अनि ठुलो बच्चा हुन्छ, आवश्यक अभ्यास कम गर्ने, फिजिकल एक्टिभिटी कम हुने, लाइक कसरत भन्दा पनि नर्मल रुटिन एक्टिभिटी पनि नगर्ने ड्युरिङ प्रेग्नेन्सी, लेट प्रेग्नेन्सी हुन्छ नि, कोही बसेर मात्रै गर्ने खाने। अब त्यसले गर्दा उनीहरूको अब सिडेन्ट्री लाइफ ह्याबिटमा बिग बेबी हुन्छ होइन, अब डेट क्रस गरिसकेको हुन्छ, त्यसपछि हस्पिटल आउँछन् होइन। डेट क्रस गरिसकेपछि मिकोनियम भनेको दिशा बच्चाको त्यो खाने चान्सेसहरू बढ्छ। त्यो जो एक्सपेक्टेड डेट अफ डेलिभरी दिएको हुन्छ, इडिडीबाट क्रस गरेपछि पानीको मात्रा कम हुनु, त्यसमा पनि रिस्क बढ्छ। बच्चा धेरै ठुलो छ, डेट नागिसकेछ भने त्यो बच्चाले पनि रिस्क फ्याक्टर हुन्छ। त्यसपछि बच्चा नै स्ट्रेसमा जान्छ, बच्चा भित्र हुन्छ, तर पनि बच्चा स्ट्रेसले गर्दा नै दिशा गर्ने हो भित्र, अनि त्यो दिशा गरेपछि एस्पिरेट हुन्छ। कहिलेकाहीँ बच्चा भित्रै खान्छन् र निस्केपछि पनि एस्पिरेट गर्छन् कहिलेकाहीँ। त्यस्तो स्थितिमा त बच्चा चाहिँ स्टिल बर्थ पनि हुन सक्छ। हजुर, कहिलेकाहीँ रेयरली हुन्छ, त्यो इन्सिडेन्ट्सहरू पनि हुन्छ। लेट भयो, पानीको मात्रा अलि बोर्डर लाइन छ, कम छ, डक्टरले इन्ड्युस गरिदिन्छ होइन, औषधि दिएर व्यथा बढाइदिन्छ। अनि कहिलेकाहीँ अब भनौँ स्लो प्रोग्रेस हुन्छ, गाह्रो हुन्छ भने बच्चाले दिशा खाएर अनि त्यसमा भित्र स्टिल भनौँ ड्युरिङ लेबर प्रोसेस नै स्टिल बर्थ हुन सक्छ। यो कहिलेकाहीँ यो डेलिभरी गराउँदै पाठेघर ऱ्याप्चर हुने कुराहरू, त्यस्ता कम्प्लिकेसनहरू पनि आउँदो रहेछन्। ड्रास्टिक कम्प्लिकेसन नै हो, रेयरली देखिन्छ, तर पनि देखिरहेछ मैले पनि। यसको पछाडिको चाहिँ यो एक्सिडेन्टल प्रब्लम हो। यो एक्सिडेन्टल भनेको मोनिटरिङ भएन, राम्रोसँग मोनिटरिङ भएन होइन। अब कुन केसलाई हामीले औषधि दिने, कुनलाई कति डोज दिने, यो सबै धेरै ध्यानको कसैले अपरेसन गर्नुपर्ने, कसैले अपरेसनै गर्नुपर्ने, टाइमली इन्टरभेन्सन नभएर र प्रपर मोनिटरिङ नभएर नै रप्चरहरू हुन्छ इन हस्पिटल है। एडमिटेड केसमा रप्चर हुनु र पिपिएच भएर मर्नु भनेको रेयरली भइरहेछ अहिले पनि, तर यो चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। राम्रोसँग मोनिटरिङ गर्ने, क्लोज मोनिटरिङ गर्ने, त्यसलाई इन्टरभेन्सन छिटो गरेपछि त बचिहाल्छ त्यो कम्प्लिकेसनबाट त। अहिले चाहिँ यो स्त्री तथा प्रसुति रोगका दृष्टिकोणबाट यो एउटा सन्तोष गर्न लायक चाहिँ उपलब्धिहरू के हुन सक्छ? अब सन्तुष्ट अब हामीलाई पनि निद्रा लाग्दैन, केही भयो भने हामी पनि स्ट्रेसमा हुन्छौँ, हामीलाई पनि धेरै नराम्रो लाग्छ, जुन पनि डक्टरलाई होइन जो ट्रिट गरिरहेछ पेसेन्टलाई, त्यसले केही कम्प्लिकेसन आयो भने त सबभन्दा नराम्रो लाग्ने नै ट्रिटिङ डक्टर हुन्छ होइन, जसले ट्रिट गरिरहेछ। तर अब मेन त अब हामीले मोनिटरिङ सिस्टमलाई स्ट्रङ गर्न सक्छौँ होइन, टाइमली इन्टरभेन्सन गर्न सक्छौँ। अनि त्यसपछि अब डक्टर्सको ड्युटीहरू अलिक कम गरेर बढी फ्याकल्टीहरू राखेर होइन सिफ्ट वाइज गर्न सक्छौँ। यिनीहरू गऱ्यो भने कम्प्लिकेसन्स त कम हुने नै हो। निसर्ग हस्पिटलमा तपाईँहरूले चाहिँ कस्तो व्यवस्थापन गर्नुभएको छ? जस्तो स्त्री तथा प्रसुति हाम्रो लेबर रुम, हजुर हाम्रो लेबर रुम पनि छ होइन, मोनिटरिङ हुन्छ, सिस्टरहरू छन्, ट्रेन्ड सिस्टरहरू राखेका छौँ हामीले।
अनि त्यसपछि सिएसको फेसिलिटीहरू पनि छ, हाम्रो एनेस्थेटिक्स टिम छ, एनआइसियुको टिम छ होइन, सबै स्ट्रङली कोरिलेटेड नै हुन्छन्। अब युजुअली मेरो पनि अब निसर्गमा युजुअली नर्मल केसहरू त्यति आउँदैन, युजुअली रिफर्ड केसहरू नै म हेर्छु, सेतीबाट पठाएछ या नवजीवनले रिफर गरेछ या अरू कुनै डक्टरले गरेछन्, बच्चा सानो छ या बच्चा या मदरलाई हाइपरटेन्सन छ, इभन कहिलेकाहीँ त अब भनौँ डेलिभरी भएपछि पनि रिफर भएर आछन्, सेतीमा डेलिभरी गरेछन् या नवजीवनमा डेलिभरी गरेछन् होइन, डेलिभरी पछि पनि मदरहरूको कम्प्लिकेसनले हाम्रो निसर्गमा आउँछन्, एडमिट हुन्छन्, म ट्रिट गर्छु, अनेस्टली ट्रिट। आइसकेका मान्छेहरूलाई खुसी साथ पठाउन सक्नु भएको छ कि यो के भयो भन्ने पनि तपाईँ पेसेन्टसँगै लिनु न फिडब्याक। मेरो पेसेन्टहरू धेरै छन् धनगढीमा होइन, गएर फिडब्याक लिन सकिन्छ। मेरो पेसेन्टहरू सन्तुष्ट हुन्छन्, म पनि धेरै सन्तुष्ट छु। पेसेन्टलाई अनेस्टली ट्रिट गर्ने होइन, आफूलाई राख्ने हरेक ब्याकग्राउन्डमा हामी राख्छौँ, आफूलाई नै एसेस गर्छ म कुन लाइनमा ट्रिटमेन्ट गरौँ कि पेसेन्टलाई राम्रो होस् होइन। म धेरै जसो कन्जर्भेटिभ पनि दिन्छु, इभन लाइक गाइनिक केसहरू भयो होइन, त्यसमा तुरन्तै आउने बित्तिकै हामी पाठेघर फाल्दैनौँ। पेसेन्ट आउँछन्, मेरो फालिदिनुहोस् भन्छन्, खटीमा म भनेछ, यता भनेछन्, उता भनेछन्, फाल्नै आउँछन्, तर पनि म राम्रो काउन्सिलिङ गर्छु, कन्जर्भेटिभ औषधिहरू दिन्छु, कन्जर्भेटिभ ट्रिटमेन्ट गर्छु, उनीहरू राम्रो भएर पनि आउँछन्, खुसी भएर पनि आउँछन्। ट्युमर सानो सानो छ भने हामी अलमोस्ट 50% कुराहरू औषधिले गर्न सक्छौँ है। अहिले औषधि एडभान्स भइसकेछ, कति ड्रग्सहरू हाम्रो नेपालमा रेजिस्टर्ड नभएको ड्रग्सहरू म त इन्डियाबाट ल्याएर उनीहरूलाई युज गरेर राम्रो हुन्छ भनेर काउन्सिलिङ गर्छु, पेसेन्टहरू राम्रो भएर खुसी भएर पनि आउँछन्। मेरो तपाईँ निसर्गमा हेर्नुहुन्छ भने मेरो हिस्टेक्टोमी रेट एकदम कम छ, म सबैको पाठेघर फाल्दैन जबसम्म जेन्युन इन्डिकेसन हुँदैन। इभन सिएस पनि मेरो कमै छ होइन, पेसेन्टले धेरै उ गर्छ कुनै कुनै केसमा, या त जेन्युन इन्डिकेसन छ भने मात्रै हो सिएस हुने, या त न त प्रिभियस सिएस छ, कम्प्लिकेटेड छ, कसैको प्लेसेन्टा प्रिभियस छ, कसैको हाइपरटेन्सन छ। अब मलाई त लाग्छ यो टर्सरी सेन्टर जस्तै भएको छ निसर्ग हस्पिटल, कम्प्लिकेटेड केससँगै डिल गरिरहेको छु म 4 वर्षदेखि। जे जस्ता केसहरू आए पनि तपाईँले सफलता प्राप्त गरिरहेको छु, म आफ्नो एफोर्ट लगाउँछु। त्यो प्रोफेसनल लाइफका लागि त त्यो भन्दा ठुलो हजुर केही होइन, अचिभमेन्ट हुन्छ हो, एकदम राम्रो लाग्छ होइन, मलाई गरिरहेको छु, पेसेन्ट राम्रो भइरहेछन् बाई गड ग्रेस, अनि यो कुराहरू धेरै राम्रो लाग्छ होइन। डाक्टर साहब, यो संवादको लागि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। हाम्रो निर्धारित समय पनि सकिएको छ। यो संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा, युट्युब च्यानलमा गएर फेरि हेर्न र सुन्न सक्नुहुनेछ। डाक्टर नर्स मुस्बा अन्सारी निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टरको स्त्री तथा प्रसुति रोग विशेषज्ञ र प्रमुख पनि हुनुहुन्छ त्यो विभागको। उहाँसँगको संवादलाई सुनेर साथ दिनुभयो। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।